एमाले भित्र पनि केपी ओली प्रवृत्ति नेतृत्वमा हुँदा धेरै ठुलो प्रतिगमन निरङ्कुशता जाने खतरा पैदा भयो हामीले विद्रोह गर्नु पर्यो त्यो तिन वर्षको अनुभव भनेको एमाले भित्रका पनि हजारौँ कार्यकर्ताहरूलाई नेताहरूलाई एकीकृत र केन्द्रीकृत गरेर लान सकिँदो रहेछ भन्ने अनुभव हो सकिँदो त भन्ने अनुभव होइन तपाईँहरूलाई लाग्न सक्छ ला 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 सकिएन नि त बिग्रियो नि त भन्ने लाग्न सक्छ ला ला तर त्यहाँ बिउ रोपिएको छ हामी माओवादीले बिउ रोपेर आएका छौँ हेर्नुहोला केही समयपछि त्यो फुल्छ फल्छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्तिको अर्थ के होला एमाले भित्र माओवादीले रोपेको भनेको बिउ कुन र कस्तो होला प्रचण्डको बिउवाला अभिव्यक्तिसँगै नेपाली राजनीतिमा चासो राख्ने जो कोहीका मनमा यी र यस्तै प्रश्न उब्जिएको छ एमालेमा माओवादीको बिउ भन्ने कुरालाई धेरैले माओवादीबाट एमालेमा गएका रामबहादुर थापा बादल लेखराज भट्ट टोपबहादुर रायमाझी प्रभु शाह लगायतका नेताहरूलाई बुझेका छन् प्रचण्डकै निर्देशनमा उनीहरू एमाले छिरेका हुन् भन्ने बुझाइमा रहेकाहरूलाई प्रचण्डको पछिल्लो युवा अभिव्यक्तिले थप बल दिएको छ भने एमाले वृत्तमा तरङ्ग पैदा गराइदिएको छ एमाले भित्र माओवादी नेताहरूको इन्ट्रीलाई राजनैतिक घुसपैटको रूपमा अर्थ्याउँदै आएका एमाले भित्रका केही नेताहरू प्रचण्डको यो अभिव्यक्तिपछि आफ्नै पार्टीका नेताहरूलाई बल्ल बुझ्यौ होला नि भन्न थालेका छन् भने बादल भट्ट रायमाझी लगायतका नेताहरूलाई शङ्काका नजरले हेर्ने क्रम पुनः सुरु भएको छ प्रचण्डले एमाले भित्र माओवादीको बिउ रोपेको मात्रै भनेका छैनन् उत्साहित तबरले के पनि भन्न भ्याएका छन् भने हेर्दै गर्नुहोला एक दिन त्यो बिउ फुल्छ र फल्छ प्रचण्डले भने जस्तै त्यो बिउ फुल्यो र फल्यो भने अहिलेको एमालेको अवस्था के होला हुन त राजनीतिक स्टन्टमा खप्पिस प्रचण्डले एमाले भित्र भाँड भैलो सुरु होस् भन्ने उद्देश्यका साथ पनि यस प्रकारको अभिव्यक्ति दिएका होइनन् भन्न सकिन्न विप्लव नेतृत्वको नेकपामा लामो समय रहेका नेताहरूलाई पार्टीमा भित्र्याउने क्रममा प्रचण्डले एमाले भित्र पनि आफूले बिउ रोपेको बताएका थिए उनले कुन सन्दर्भमा कसरी यो कुरा भने अबका क्रममा उनको विस्तृत भनाई प्रस्तुत गर्छन् अब जनता पनि अनुभवबाट आजित भएर तिमी माओवादीहरू सबै एक ठाउँमा बस भनेर सबैलाई भन्न थाले मलाई पनि अरूलाई पनि तपाईँहरूलाई पनि जो आज यहाँ केन्द्रित हुन आउनुभएको छ अनि कार्यकर्ताहरूको भावना पनि हुँदो रहेनछ अन्तत आउन पर्ने त त्यही प्रतिस्पर्धा त्यही चुनाव प्रयोग त्यही तिन बुधे भने पनि जति बुधे भने पनि बाटो त फेरि यही बाटोमा सबै घुम्दै फिर्दै आउनु नै पर्ने भएपछि त झन् किन भन्ने दबाब जनताबाट नै हुने भयो कार्यकर्ताबाट पनि हुने नै भयो त्यहाँदेखि हामीले सधैँ भन्ने गरेको कुरा जनताको आवाजलाई अन सुना अथवा अनदेखा हामीले गर्न हुँदैन नदेखा जस्तो गर्न नै हुँदैन नसुन्या जस्तो गर्न हुँदैन जनता नै इतिहासका निर्माता हुन् भन्दै आएका छौँ हामी अहिले जनताले त्यो चाहेका छन् र म अन्तिममा यो अपिल सबैलाई गर्दै बिना आग्रह बिना पूर्वाग्रह सबैले आत्मसमीक्षा गरौँ एकचोटि हामी एक ठाउँमा उभियौँ मात्रै भने सबै एक ठाउँमा उभियौँ मात्रै भने त्यो एउटा भौतिक शक्तिमा परिवर्तन हुन्छ त्यो यस्तो शक्ति हुन्छ कसैले त्यसलाई रोक्नै सक्दैन यो मेरो विश्वास जनयुद्धभरि पनि रह्यो शान्ति प्रक्रियाभरि र अहिले पनि मेरो विश्वास कायम छ म यो अपिल सबैसँग गर्न चाहन्छु साथीहरूले आज मलाई फेरि पनि नेतृत्व गर्न चाहिँ आह्वान गर्नुभयो म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु यथार्थ त्यही नै हो कसैलाई मिठो नलाग्न पनि सक्छ तर यथार्थ त्यही नै हो माओवादी आन्दोलनलाई एकीकृत र केन्द्रीकृत गर्ने काम प्रचण्डको नेतृत्वमा मात्रै सम्भव छ मेरा थुप्रै कमीहरू भए पनि यथार्थ आजको देशको यही नै हो यसमा हामी कसैले लाज नमानौँ फेरि प्रचण्ड कहाँ जाने भन्ने लाग्न सक्छ नि कतिपय साथीहरूलाई त्यो लाज चाहिँ बिल्कुल नमानौँ यो राष्ट्रको र रा, वर्गको जनताको आवश्यकता हो आजको आज जसरी पुन्जी खड्काजीले राख्नुभयो र रा, ललितले राख्नुभयो यो अनुभव धेरै ठुलो तपस्यापछि प्राप्त भएको अनुभव हो यो सानो कुरा जस्तो लाग्दैन मलाई यो तिनजना साथीले भनेको यसो वे भनेको कुरा होइन यो लाखौँ क्रान्तिकारीहरूको भावना पनि हो करोडौँ जनताको भावना पनि हो त्यो कुरा उहाँले व्यक्त गर्नुभयो म धन्यवाद भन्न चाहन्छु र माओवादी मात्रै मिलेर हुन्छ भन्ने भ्रममा पनि हामी नपरौँ फेरि म अन्तिममा यो कुरा पनि जोड्न चाहन्छु हामीले सबै सच्चा कम्युनिस्टहरूलाई एकीकृत र केन्द्रीकृत गर्नु छ जो माओवादीभन्दा बाहिर पनि छन् बाहिरका सबै अवसरवादी मात्रै छन् भन्ने भ्रम पनि हामीले राख्न हुँदैन माओवादीभन्दा बाहिर पनि यो देशको राष्ट्रिय स्वाधीनताको माया गर्ने र रा राष्ट्रिय स्वाधीनताको सुदृढ गर्नको निम्ति लड्न पर्छ भन्ने मान्छेहरू छन् मार्क्सवादलाई नै अवलम्बन गर्नुपर्छ कम्युनिस्ट आन्दोलनलाई नै अगाडि बढाउनुपर्छ भन्ने हजारौँ हामीभन्दा बाहिर माओवादीभन्दा बाहिर पनि छन् मैले अस्ति भर्खरै चाहिँ प्रतिनिधि सभाको चाहिँ रोस्टमबाट भनेको थिएँ एमाले भित्र पनि केपी ओली प्रवृत्ति नेतृत्वमा हुँदा धेरै ठुलो प्रतिगमन निरङ्कुशता जाने खतरा पैदा भयो हामीले विद्रोह गर्नु पर्यो तर त्यो प्रवृत्ति त्यहाँ नहुने हो त्यो नेतृत्व नहुने हो भने अरू हजारौँ कार्यकर्तालाई आरामसँग समाजवादको यात्रामा डोर्याउन सकिन्छ भन्ने मेरो विश्वास छ मैले तिन वर्षको अनुभव जे गरेँ त्यो तिन वर्षको अनुभव भनेको एमाले भित्रका पनि हजारौँ कार्यकर्ताहरूलाई नेताहरूलाई एकीकृत र केन्द्रीकृत के गरेर लान सकिँदो रहेछ भन्ने अनुभव हो सकिँदो रहेनछ भन्ने अनुभव होइन तपाईँहरूलाई लाग्न सक्छ ला ला सकिएन नि त बिग्रियो नि त भन्ने लाग्न सक्छ तर त्यहाँ बिउ रोपिएको छ हामी माओवादीले बिउ रोपेर आएका छौँ होला केही समयपछि त्यो फुल्छ फल्छ त्यस कारण त्यो जिम्मेवारी हामीले पुरा गर्नुपर्ने छ त्यस कारण हामी सबै तपाईँहरू आज जो यहाँ आउनुभएको छ अब तपाईँहरूलाई मैले मेरो त अलिकति फेरि कमजोरी भनेको मेरो अलि उधार हुने कमजोरी हो मेरो सङ्कीर्ण हुने कमजोरी होइन इतिहासदेखि नै हेर्नुभयो भने म अलि उधार मसँग छुट्टिएर गएका साथी फर्केर आउँदा बढी खुसी हुन्छ मलाई अनि जिम्मा उनीहरूलाई नि बढी दिउँ दिउँ हुन्छ मलाई चाहिँ बरु मैसँग बसेर त मेरै हुन् गएकै छैनन् आफ्नै त हुन् भने जस्तो हुन्छ र यिनलाई त मेरो त्यस्तो खालको बानी छ तर अलि राम्रोसँग विचार नगरिकन गर्दा गल्ती हुँदो रहेछ भन्ने पनि देख्छु देख्नु त गयो नि त साथीहरू कहाँ कहाँ पुगेकालाई ल्याएर चाहिँ महासचिव र गृहमन्त्री बनाइयो